मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 3 को नेपाली विषयको भर्चुअल कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, म त तपाईहरुसँग छलफल गर्नको लागि उपस्थित भइसके। पक्कै पनि तपाईहरु पनि छलफल गर्नको लागि तयारी भइसक्नु भएको होला, हैन त? हो भाइ बहिनीहरू, आज हामी हाम्रो कक्षामा सगरमाथा भन्ने पाठको अभ्यासमा रहेर छलफल गर्नेछौँ। हामीले अघिल्लो कक्षामा सगरमाथा प्रबन्धको बारेमा पाठको बारेमा हामीले छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। हो, आज हामी अभ्यासमा छलफल गर्छौँ है त। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा सगरमाथा पाठ पढेर के सिकेका थियौँ एकचोटि हामी सम्झ्यौँ है त। हामीले सम्झ्यौँ भने हामीलाई छलफल गर्नको लागि, अभ्यासहरू गर्नको लागि एकदमै सजिलो हुन्छ है त। ल भाइ बहिनीहरू, सगरमाथा के रहेछ? हिमालको नाम रहेछ। संसारको सबैभन्दा अग्लो हिमाल कुन रहेछ त भाइ बहिनीहरू? सगरमाथा रहेछ। अनि के रहेछ भाइ बहिनीहरू? सगरमाथाको उचाइ कति रहेछ भाइ बहिनीहरू? सगरमाथाको उचाइ 8848.86 मिटर छ भाइ बहिनीहरू। तपाईहरुले त अघिल्लो कक्षामा पनि थाहा पाइसक्नु भएको छ। अहिले चाहिँ सगरमाथाको उचाइ कतिले बढी भएको रहेछ? 0.86 सेन्टिमिटरले चाहिँ बढी भएको छ। अनि भाइ बहिनीहरू, अर्को हामीले के थाहा पाएका थियौँ सगरमाथाको बारेमा? भन्नुस् त। हो, सगरमाथा हाम्रो देशको गौरव चाहिँ सगरमाथा हो। यसलाई माउन्ट एभरेस्ट पनि भनिन्छ। हो कि हैन भाइ बहिनीहरू? हो है। सगरमाथाले हामी नेपालीहरूको शिर उच्च राखिदिएको छ। सगरमाथा जस्तै नेपालमा धेरै अरू हिमालहरू पनि छन्, हैन? 8000 भन्दा माथिका हिमालहरू, हैन? 8000 भन्दा बढी उचाइमा रहेका हिमालहरू 8 वटा रहेका छन्। अरू हिमालहरू पनि धेरै छन्। त्यसैले हाम्रो नेपाललाई हिमालको देश भनेर पनि चिनिने गरेको छ। अनि विदेशीहरूले हाम्रो सगरमाथालाई माउन्ट एभरेस्ट पनि भन्ने गर्छन्। त्यस्तै गरेर भाइ बहिनीहरू, अरू सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने व्यक्ति तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। सबैभन्दा पहिला सगरमाथा चढ्ने व्यक्ति को रहेछन्? तेन्जिङ नोर्गे शेर्पा। उनी चाहिँ हाम्रै देश नेपालका व्यक्ति हुन् भने एडमन्ड हिलारी पनि सबैभन्दा पहिला सगरमाथा चढ्ने व्यक्ति त हुन्, तर उनी न्युजिल्यान्डका अथवा विदेशी व्यक्ति हुन्। यस्तै गरेर भाइ बहिनीहरू, सगरमाथा हिमालको नामबाट सगरमाथा राष्ट्रिय निकुञ्जको नाम पनि राखिएको छ। अस्ति पनि हामीले छलफल गरेका थियौँ, हो कि हैन? भन्नुस् त भाइ बहिनीहरू। हाम्रा राष्ट्रिय निकुञ्जहरू धेरै छन् अनि हाम्रो हिमालको नामबाट सगरमाथा राष्ट्रिय निकुञ्जको नाम पनि राखिएको छ। त्यस्तै गरेर भाइ बहिनीहरू, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेको छ। हो, विश्व सम्पदा सूचीमा धेरै सूचीहरू परेका छन्, हैन? त्यस्तै हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज पनि विश्व सम्पदा सूचीमा रहेको छ। त्यस्तै गरेर भाइ बहिनीहरू, सगरमाथा राष्ट्रिय निकुञ्जमा दुर्लभ वनस्पति र प्राणी पाइन्छन्। दुर्लभ वनस्पति भन्नाले लोप हुँदै गइरहेका, हैन? हराउँदै गइरहेका वनस्पतिहरू, बोट बिरुवाहरू पाइन्छन् अनि प्राणीहरू पनि पाइन्छन्। त्यस्तै गरेर भाइ बहिनीहरू, सगरमाथा क्षेत्रको प्रमुख बस्ती नाम्चे बजार रहेछ। सगरमाथाको फेदीमा धेरै बस्तीहरू छन्। तीमध्ये प्रमुख बस्ती चाहिँ हामीले नाम्चे बजारलाई चिन्छौँ। अरू पनि बस्तीहरू छन्, भाइ बहिनीहरूले सम्झिनु भएको छ। दिङबोचे, हैन? खुडे, यस्तै धेरै बस्तीहरू थिए। हो, तीमध्ये नाम्चे बजारमा त राम्रा राम्रा होटलहरू पनि छन्। त्यस्तै गरेर सरकारी अड्डाहरू पनि छन्। त्यसैले नाम्चे बजार चाहिँ सगरमाथा क्षेत्रको प्रमुख बस्ती मानिएको छ। त्यस्तै गरेर भाइ बहिनीहरू, सगरमाथा क्षेत्रका धेरै कुराले विदेशी पर्यटकहरूको मन लोभ्याएको छ। सगरमाथा हिमाल चढ्नको लागि, हैन? यस्तै अरू हिमालहरूको दृश्य हेर्नको लागि पनि विदेशी पर्यटकहरू नेपालमा आउने गर्छन्। त्यति मात्र होइन नि भाइ बहिनीहरू,
है। सगरमाथा क्षेत्रमा त्यहाँ शेर्पाहरूको बस्ती धेरै छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ, आन्तरिक पर्यटक अथवा हामी नेपालबाटै त्यहाँ जाने पर्यटकहरू, व्यक्तिहरू र विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ पाहुना हो हैन, उहाँहरूलाई राम्रोसँगले सम्मान गर्ने गर्नुभएको हुनाले विदेशी पर्यटकहरूको मन चाहिँ लोभिएको छ, धेरै पर्यटकहरू आउने गर्नुभएको छ। हामीले सगरमाथा पाठलाई त सम्झ्यौँ भाइ बहिनीहरू। अब हामी अभ्यासमा छलफल गर्ने है त भाइ बहिनीहरू। ल यहाँ त उत्तर लेख्नुहोस् भनेको रहेछ है, हामी उत्तर लेखौँ है त। संसारको सबैभन्दा अग्लो हिमालको नाम के हो? के होला त भाइ बहिनीहरू? तपाईहरूले पक्कै भनिसक्नु भएको छ है। त्यही पनि हामी अनुच्छेदबाट आफै प्रश्नको उत्तर खोजौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, सँगसँगै म सँगसँगै पढेर उत्तर खोजौँ, पत्ता लगाउँ है त। सगरमाथा संसारको सबैभन्दा अग्लो हिमाल हो। यो सोलुखुम्बु जिल्लामा पर्छ। भाइ बहिनीहरूले उत्तर पत्ता लगाउनु भयो? पक्कै पनि। के रहेछ त भाइ बहिनीहरू उत्तर? हेर्नुहोस् त है, सगरमाथा रहेछ। अब यसलाई हामीले उत्तरमा कसरी लेख्ने होला त? हेर्नुहोस् त, संसारको सबैभन्दा अग्लो हिमालको नाम सगरमाथा हो। हेर्नुहोस् त, संसारको सबैभन्दा अग्लो हिमालको नाम। यहाँसम्म हामीले प्रश्नमा जे छ त्यस्तै गरेर लेख्यौँ। त्यस्तै गरेर के भनेको ठाउँमा चाहिँ हामीले सगरमाथा लेख्यौँ उत्तरमा। यस्तै गरेर हामीले प्रश्नको उत्तर लेख्न सिक्नुपर्छ है त। अब फेरि अर्को प्रश्न के छ हेर्नुहोस् त, निकुञ्ज भनेको के हो अरे? के होला त भाइ बहिनीहरू? यसको उत्तर पनि हामीले यो अनुच्छेदमा पढ्दै जाउँ अनि हामीले खोजौँ है त। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेको छ। यो निकुञ्ज नेपालको मात्र नभएर विश्वकै अमूल्य सम्पत्ति मानिन्छ। यस राष्ट्रिय निकुञ्जमा दुर्लभ वनस्पति र प्राणी पाइन्छन्। यहाँ गोब्रे सल्लो, ठिङ्गुरे सल्लो, धुपी सल्लो, भोजपत्र आदि बोट बिरुवा पाइन्छन्। भाइ बहिनीहरूले उत्तर पत्ता लगाउनु भयो? लगाउनु भयो होला है। हेर्नुहोस् त भाइ बहिनीहरू, म यसलाई हामीले मिलाएर लेख्नुपर्छ। हेर्नुहोस् त, राष्ट्रिय निकुञ्जमा दुर्लभ वनस्पति र प्राणी पाइन्छन् भनेर भनिएको रहेछ। सबै प्रश्नको उत्तर त जस्ताको तस्तै दिएको पनि हुँदैन, हामीले पनि मिलाएर लेख्न सिक्नुपर्छ भाइ बहिनीहरू है। हेर्नुहोस् त भाइ बहिनीहरू, कसरी मिलाएर लेखेको रहेछु मैले? दुर्लभ प्राणी र वनस्पति जोगाउन राखिएको ठाउँलाई निकुञ्ज भनिन्छ हैन। हराउँदै गइरहेका अथवा धेरै कम मात्रामा पाइने वनस्पतिहरूलाई अथवा बोट बिरुवाहरूलाई सुरक्षा गर्नको लागि, पछिसम्म जोगाइराख्नको लागि हैन, त्यस्तै गरेर प्राणीहरूलाई पनि सुरक्षा गर्नको लागि अथवा जोगाउनको लागि राखिएको ठाउँलाई चाहिँ हामी के भन्ने रहेछौँ? निकुञ्ज। भाइ बहिनीहरू यस्तै गरेर मिलाएर लेख्नुपर्छ है त। त्यस्तै गरेर अर्को प्रश्न के छ हेर्नुहोस् त, सगरमाथाको फेदीका बस्तीहरूको नाम के हुन् अरे? के हुन्? भाइ बहिनीहरूले मुखले त भनिराख्नु भएको छ, फेरि हामी अनुच्छेदबाट खोजेर लेखौँ है त। उत्तर भेटेपछि हामीले रोकिनु पनि पर्छ है भाइ बहिनीहरू। सगरमाथाको तल्लो भागमा केही बस्तीहरू छन्। यहाँका प्रमुख बस्तीमा नाम्चे बजार एक हो। त्यस्तै गरेर नाम्चे बजारमा केही सरकारी अड्डा र होटलहरू छन्। खुम्जुङ, खुँडे, दिङबोचे, पाङबोचे आदि गाउँ पनि छन्। भाइ बहिनीले पढ्नुभयो, धेरै बस्तीहरू पो रहेछन् त। ल भाइ बहिनीहरूले उत्तर पक्कै पनि पत्ता लगाइसक्नु भयो होला। हेर्नुहोस् त भाइ बहिनीहरू, नाम्चे बजार रहेछ। त्यस्तै गरेर सगरमाथाको फेदीका अरू बस्तीहरू के रहेछन्? हेर्नुहोस् त, खुम्जुङ, खुँडे, दिङबोचे, पाङबोचे रहेछन्। यसलाई हामीले उत्तर कसरी लेख्ने? हेर्नुहोस् त, सगरमाथाको फेदीका बस्तीहरूको नाम नाम्चे बजार। हेर्नुहोस् त, नाम्चे बजार। त्यसपछि यहाँ रेखा दिएका ठाउँका बस्तीहरू हामीले लेख्नुपर्छ। खुम्जुङ, खुँडे, दिङबोचे, पाङबोचे आदि चाहिँ बस्तीहरू छन् भनेर मिलाएर लेख्ने। यस्तै गरेर भाइ बहिनीहरू अर्को प्रश्न के छ हेर्नुहोस् त, चैत वैशाखमा सगरमाथा राष्ट्रिय निकुञ्ज कस्तो देखिन्छ?
कस्तो देखिन्छ होला त भाइ बहिनीहरू? फेरि हामी पढौँ है त, यसको उत्तर खोजौँ है। यस राष्ट्रिय निकुञ्जमा दुर्लभ वनस्पति र प्राणी पाइन्छन्। यहाँ घुब्रे सल्लो, ठिङ्गुरे सल्लो, धुपी सल्लो, भोजपत्र आदि बोट बिरुवा पाइन्छन्। चैत वैशाखमा गुराँस फुलेर राष्ट्रिय निकुञ्जका वनपाखा सबै रातै हुन्छन्। पक्कै पनि भाइ बहिनीहरूले उत्तर त पत्ता लगाइसक्नुभयो होला। ल, मैले पनि तपाईँहरूलाई यहाँ रेखा दिएर उत्तर यहाँ छ भनेर चिनाएँ। हेर्नुहोस् त, अब यसलाई कसरी मिलाएर लेख्ने होला? हेर्नुहोस् त भाइ बहिनीहरू, चैत वैशाखमा सगरमाथा राष्ट्रिय निकुञ्ज कस्तो हुन्छ अरे? कस्तो हुन्छ भनिएको थियो अघि हामीले पढ्दा? गुराँस फुलेर राष्ट्रिय निकुञ्जका वनपाखा सबै रातै हुन्छन् भनिएको थियो। त्यसैले हामीले उत्तरमा गुराँस फुलेर रातै देखिन्छ भनेर लेख्नुपर्छ। ठिक छ भाइ बहिनीहरू, अब फेरि अर्को प्रश्नको उत्तर हामीले खोजौँ है त। सगरमाथा राष्ट्रिय निकुञ्जलाई किन विश्वकै सम्पत्ति मानिन्छ भाइ बहिनीहरू? किन होला? यो प्रश्नको उत्तर पनि हामीले अनुच्छेदमा खोजौँ है। सगरमाथा राष्ट्रिय निकुञ्जको नाम पनि यही हिमालको नामबाट रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेको छ। यो निकुञ्ज नेपालको मात्र नभएर विश्वकै अमूल्य सम्पत्ति मानिन्छ। प्रश्नले के भनेको छ त भाइ बहिनीहरू? सगरमाथा राष्ट्रिय निकुञ्जलाई किन विश्वकै सम्पत्ति मानिन्छ भनिएको छ है। तर यहाँ उत्तरमा के छ होला? विश्वकै अमूल्य सम्पत्ति मानिन्छ भनेर मात्रै हामीले पत्ता लगायौँ। अब हामीले यसलाई मिलाएर लेख्नुपर्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, हामीले यसरी यहाँबाट मिलाएर लेख्ने। दुईटा हाम्रो यो रेखा दिएको दुईटा वाक्यलाई हामीले मिलाएर लेख्नुपर्छ। हेर्नुहोस् त, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेको हुनाले सगरमाथा राष्ट्रिय निकुञ्जलाई अथवा यसलाई विश्वकै सम्पत्ति मानिन्छ, हैन त? विश्व सम्पदा सूचीमा हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज पनि परेको हुनाले विश्वकै चाहिँ के मानिन्छ? अमूल्य सम्पत्ति मानिन्छ। यसरी हामीले मिलाएर लेख्नुपर्छ है त। तपाईहरू सबैजनाले यस्तै गरेर आफ्नो कापीमा पनि लेख्नुहोस् है भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई फेरि अर्को प्रश्न हेर्नुहोस् त के छ? सगरमाथा राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ वनस्पति र प्राणीहरूका नाम लेख्नुहोस् भनेको छ है। दुर्लभ वनस्पति त धेरै पाइन्छन्, हामीले छलफल गरिसकेका छौँ। त्यस्तै गरेर प्राणीहरू पनि, दुर्लभ प्राणीहरू पनि धेरै छन्। के रहेछन् त? खोजौँ है त। यस राष्ट्रिय निकुञ्जमा दुर्लभ वनस्पति र प्राणी पाइन्छन्। यहाँ गोब्रे सल्लो, ठिङ्गुरे सल्लो, धुपी सल्लो, भोजपत्र आदि बोट बिरुवा पाइन्छन्। चैत वैशाखमा गुराँस फुलेर राष्ट्रिय निकुञ्जका वनपाखा सबै रातै हुन्छन्। सगरमाथा राष्ट्रिय निकुञ्जमा कस्तुरी मृग, हिमाली भालु, हिम चितुवा, घोरल, थार, झारल, हिमब्वासो जस्ता वन्यजन्तु पाइन्छन्। यहाँ डाँफे र हिम कुखुरा पनि पाइन्छन् अरे। हेर्नुहोस् त, कति धेरै वनस्पति, कति धेरै प्राणीहरूको नाम हामीले पत्ता लगायौँ हो। यो प्रश्नको उत्तर त अलि लामो होला जस्तो पो छ त है। कुनै प्रश्नको उत्तर हामीले लामो पनि लेख्न सिक्नुपर्छ है भाइ बहिनीहरू। के रहेछ हेर्नुहोस् त? गोब्रे सल्लो, ठिङ्गुरे सल्लो, धुपी सल्लो, भोजपत्र आदि चाहिँ वनस्पतिहरू पाइने रहेछन्। वनस्पति भनेको बोट बिरुवा हो। त्यस्तै प्राणीहरू चाहिँ के पाइने रहेछन् त भाइ बहिनीहरू? हेर्नुहोस् त, कस्तुरी मृग, हिमाली भालु, हिम चितुवा, घोरल, थार, झारल, हिमब्वासो पाइने रहेछन्। यति मात्रै हो र? हेर्नुहोस् त, डाँफे र हिम कुखुरा पनि पाइने रहेछन्। अब यसलाई हामीले उत्तरमा लेखौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, उत्तरमा के लेख्यो? यही हामीले रेखा दिएका हामीले शब्दहरूलाई अथवा वनस्पतिहरूलाई, प्राणीहरूका नामलाई हामीले मिलाएर लेख्ने। सगरमाथा राष्ट्रिय निकुञ्जमा हेर्नुहोस् त, गोब्रे सल्लो, ठिङ्गुरे सल्लो, धुपी सल्लो, भोजपत्र आदि दुर्लभ वनस्पति के कम मात्र पाइन्छन्। यस्ता वनस्पतिहरू चाहिँ हराउँदै गइरहेका छन्। त्यही भएर हामीले चाहिँ निकुञ्जमा सुरक्षित गर्नको लागि निकुञ्जमा राखिएको छ। त्यस्तै हेर्नुहोस् त, प्राणीहरूमा के पाइने रहेछन्? कस्तुरी मृग, हिमाली भालु, हिम चितुवा, घोरल, थार, झारल,
हिमब्वासो अनि डाँफे र हिमकुखुरा जस्ता प्राणीहरू पनि पाइने रहेछन् भाइ बहिनीहरू। यसरी हामीले मिलाएर लेख्ने है त। अब भाइ बहिनीहरू म तपाईहरुलाई केही अशुद्ध शब्द तपाईहरुलाई यहाँ देखाउँछु। ती शब्दहरूलाई तपाईले शुद्धसँग आफ्नो काव्यमा लेख्नुस् है त। हेर्नुस् त भाइ बहिनीहरू, मैले यहाँ तपाईहरुलाई अशुद्ध शब्दहरू देखाइरहेको छु। हेर्नुस् त, से र पा के भन्न खोजेको होला त भाइ बहिनीहरू? के लेख्न खोजेको होला यो शब्द? शेर्पा। भाइ बहिनीहरू यसलाई शुद्ध बनाएर लेख्नुस् त। कसरी लेख्ने? शेर्पा लेख्नुस् त। लेख्नुभयो? हेर्नुस् त, ल तपाईहरुले लेखेको मिल्यो कि मिलेन? म पनि यहाँ लेख्छु, तपाईहरुले जाँच्नुस् है त। शेर्पा। हेर्नुस् त, कस्तो स लेख्नुभयो तपाईहरुले? शंख स लेख्नुभयो? शंख स अथवा मोटो स लेख्ने। त्यस्तै गरेर शेर्पा। हेर्नुस् त, माथि हामीले रेफ दिनुपर्ने रहेछ। यस्तै लेख्नुभयो? ल, लेख्नु भएको छैन भने यस्तै शुद्ध पारेर लेख्नुस् है त। त्यस्तै गरेर अर्को शब्द के छ हेर्नुस् त यहाँ? लो, लोर खके पो भइराछ है। के भन्न खोजेको होला भाइ बहिनीहरु यो शब्दले? लोखर्के हो। गुड, लोखर्के। यसलाई अब शुद्ध बनाएर लेख्नुस् त भाइ बहिनीहरु। कसरी लेख्ने होला शुद्ध बनाएर? ल, लेख्नुस् है। हामीले शेर्पा त लेखिसक्यौं, अब लोखर्केको पालो है त। ल, लेख्नुभयो है। ल, तपाईहरुले लेखेको ठिक छ कि छैन? हेर्नुस् त, लोखर्के हामीले यसरी लेख्नुपर्छ। हेर्नुस् त, यहाँनिर चाहिँ यहाँ रेफ यहाँ दिएको छ, तर हामीले क को माथि हो, के को माथि हामीले रेफ दिनुपर्ने रहेछ। ल, शुद्ध बनाउनु भयो? बनाउनु भयो है। यो पनि लेखिसक्यौं। अब भाइ बहिनीहरु अर्को हेर्नुस् त, पर्यटक। पर्यटकलाई हामीले कसरी लेख्ने? हेर्नुस् त, कहाँबाट चाहिँ यहाँ अशुद्ध भइरहेको होला? शुद्ध बनाउनुस् त ल भाइ बहिनीहरु। बनाउनु भयो है। ल, हेर्नुस् त, तपाईहरुले लेखेको ठिक छ कि छैन? पर्यटक कसरी लेख्नु भयो त भाइ बहिनीहरु? हेर्नुस् त, यहाँ त ट को माथि रेफ दिएको रहेछ, तर रेफ कहाँ हुनुपर्ने रहेछ? य को माथि रेफ हुनुपर्ने रहेछ। ल, यो पनि हामीले सक्यौं भाइ बहिनीहरु। ल, अब हामीले डाँफे लेखौं है त। डाँफेलाई शुद्ध बनाएर लेखौं त भाइ बहिनीहरु। कसरी लेख्ने? लेख्नुभयो होला है। डाँफे। हेर्नुस् त, कसरी लेख्ने? डाँफे। के को माथि दिने होला चन्द्रबिन्दु? स्याबास, भाइ बहिनीहरुले चन्द्रबिन्दु दिनुभएको छ कि छैन? ल, छैन भने हामीले यो डा को माथि चन्द्रबिन्दु दिएपछि मात्र अनि शुद्धसँग हामीले डाँफे लेख्न सक्छौं है त। त्यस्तै गरेर भाइ बहिनीहरु अर्को हेर्नुस् त, अगलो छ। खास हामीले के भन्नुपर्छ? अग्लो भन्नुपर्छ। कसरी लेख्ने त भाइ बहिनीहरु? यसलाई पनि शुद्धसँग लेख्नुस् त। कहाँनेर अशुद्ध छ मिलाएर लेख्नुस् त। लेख्नुभयो है। ल, हेर्नुस् त, तपाईहरुले यस्तो लेख्नुभयो कि लेख्नु भएन? अग्लो। हेर्नुस् त, आदि ग, आदि ग यस्तो हुन्छ। यो चाहिँ पुरा ग भयो। आधा ग हामीले लेखेपछि मात्र अग्लो भन्न मिल्छ। त्यस्तै गरेर भाइ बहिनीहरु अर्को हेर्नुस् त, सललो छ। के भन्न खोजेको होला यो शब्दले? भन्नुस् त। सल्लो। लेख्नुस् त भाइ बहिनीहरु, सल्लो कस्तो हुन्छ? अघि हामीले पनि पढिसकेका छौं। लेख्नुस् त। लेख्नुभयो है। सल्लो कसरी लेख्ने रहेछ भाइ बहिनीहरु? आदि ल अनि लो। कहाँनेर गल्ती भएको रहेछ? ल चाहिँ आधा हुनुपर्ने रहेछ। स्याबास, भाइ बहिनीहरुले लेख्नुभयो। अब फेरि अर्को प्राणी। हेर्नुस् त, प्राणी हो त? होइन है। प्राणी के हुन्छ होला? कसरी शुद्ध बनाउने होला? कहाँनेर अशुद्ध होला? बनाउनुस् त। बनाउनु भयो है तपाईहरुले पनि। प्राणी। हेर्नुस् त, कस्तो अणा हुँदो रहेछ है। 3 धर्के
अण हुँदो रहेछ प्राणीमा। ल फेरि अर्को शब्द हेर्नुहोस् त, अड्डा रहेछ। हामीले पाठमा के भनेर पढेका थियौँ? नाम्चे बजारमा धेरै सरकारी अड्डाहरू पनि छन् भनेका थियौँ। के हुनुपर्ने रहेछ? अड्डा। कसरी लेख्ने भाइ बहिनीहरू? ल लेख्नुहोस् त अड्डा। अड्डा कसरी लेख्ने? लेख्नुभयो है? हेर्नुहोस् त, तपाईँहरूले लेखेको मिल्यो कि मिलेन? अड्डा यस्तै लेख्नुभयो। ड लेखेर डको खुट्टा काट्नुभयो। ल यस्तै लेख्नुभएको भने ठिक छ भाइ बहिनीहरू, नभए शुद्ध बनाउनुहोस् है। त्यस्तै गरेर अब हेर्नुहोस् त, गुराँस। गुराँस हो, ठिक छ जस्तो लागेको छ होला है तपाईँहरूलाई? छैन? ल लेख्नुहोस् त भाइ बहिनीहरू, कस्तो हुन्छ होला शुद्ध? ल म पनि लेख्छु है त, गुराँस। हेर्नुहोस् त, कहाँनिर चन्द्रबिन्दु दिनुपर्ने रहेछ? रको माथि पो दिनुपर्ने रहेछ, अनि बल्ल शुद्ध हुने रहेछ। हामीले यस्ता कुराहरूलाई पनि ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। त्यस्तै अर्को हेर्नुहोस् त, अब के छ? वनस्पति। हामीले बोल्दाखेरि त वनै भनेर बोल्छौँ, तर के लेख्नुपर्छ होला? भाइ बहिनीहरूलाई थाहा छ है? लेख्नुहोस् त, वनस्पति कसरी लेख्ने रहेछ? लेख्नुभयो है तपाईँहरूले पनि? हेर्नुहोस् त, वनस्पति भनेर हामीले यसरी लेख्नुपर्छ। लेख्नुभयो है? स्याबास भाइ बहिनीहरूलाई। अब त तपाईँहरूले यी शब्दहरू शुद्धसँग लेख्न जानिसक्नुभयो। ल भाइ बहिनीहरू, अब म केही कुरा तपाईँहरूलाई भनेर सुनाउँछु, अनि तपाईँहरूले फेरि लेख्ने है त भाइ बहिनीहरू। म केही शब्द भन्छु, वाक्य पनि भन्छु, मैले भनेको सुनेर तपाईँहरूले लेख्नुहोस् है त। ल तयार हुनुहुन्छ है? ल लेख्नुहोस् त भाइ बहिनीहरू, पर्व। पर्व। अर्को शब्द खप्पिस। खप्पिस। लेख्नुभयो है? अर्को शब्द फेरि अमूल्य। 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 फेरि अर्को शब्द प्राणी। अहिले भर्खर लेख्न सिक्नु भएको छ तपाईँहरूले, यो त सजिलो छ है? प्राणी। त्यस्तै अर्को शब्द जन्तु। जन्तु। अर्को शब्द बस्ती। बस्ती। अर्को शब्द छ लोभ्याउनु। लोभ्याउनु। अब म केही वाक्य भन्छु है त भाइ बहिनीहरू। संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो। भाइ बहिनीहरू, म फेरि भन्छु है त, तपाईँहरूले हेर्नुहोस् है, लेख्नुभयो कि लेख्नु भएन? संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो। अब फेरि म अर्को वाक्य भन्छु है त। सगरमाथाको उचाइ 8,848.86 मिटर छ। ल यो वाक्यलाई पनि म फेरि दोहोऱ्याउँछु भाइ बहिनीहरू, तपाईँहरूले लेखेको ठिक छ कि छैन जाँच्नुहोस् है त। सगरमाथाको उचाइ 8,848.86
86 मिटर छ। भाइ बहिनीहरूले लेखिसक्नुभयो। अब तपाईहरुले लेखेको ठिक छ कि छैन त भाइ बहिनीहरू? अब यहाँ स्क्रिनमा हेरेर तपाईहरुले जाँच्नुस् है त। हेर्नुस् त भाइ बहिनीहरू, पर्व तपाईहरुले यस्तै गरेर लेख्नु भयो कि भएन? हामीले बोल्दा त ब भनिरहेका छौं, तपाईहरुले लेख्दा पनि ब लेख्नु भयो कि ओ लेख्नु भयो? ब लेख्नु भएको छ भने ओ बनाउनुस् है। त्यस्तै गरी हेर्नुस् त, खप्पिस। हेर्नुस् त, इकार कताबाट दिँदो रहेछ? ह्रस्व कि दीर्घ? ह्रस्व इकार दिनुपर्ने रहेछ। त्यस्तै अमूल्य लेख्दाखेरि हेर्नुस् त, मलाई हामीले चाहिँ उकार चाहिँ दीर्घ दिनुपर्ने रहेछ हो। अनि प्राणी हेर्नुस् त, अण लेखेर दीर्घ इकार दिनुपर्ने रहेछ। त्यस्तै गरेर जन्तु है, बस्ती हेर्नुस् त, इकार हामीले दीर्घ दिने रहेछ। अनि लोभ्याउनु हेर्नुस् त, लोभ्याउनु आदि भ लेख्नु पर्ने रहेछ। अनि भाइ बहिनीहरूले वाक्य शुद्ध लेख्नु भयो कि भएन? संसारको हेर्नुस् त, माथि हामीले शिरबिन्दु दिनुपर्ने रहेछ संसार लेख्दाखेरि है। संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो। यो त भाइ बहिनीहरूले पक्कै मिलाउनु भएको छ होला है। अनि अर्को हेर्नुस् त, अर्को वाक्य, सगरमाथाको उचाइ भाइ बहिनीहरूले यसलाई कसरी लेख्नुभयो होला? यसरी अङ्कमा लेख्नुभयो कि अक्षरमा लेख्नुभयो? अक्षरमा लेख्नु भए पनि मिल्छ भाइ बहिनीहरू, तर मैले चाहिँ तपाईहरुलाई अङ्कमा लेख्नको लागि छिटो छिटो भनिरहेको थिएँ। हेर्नुस् त, 8000 भनेर हेर्नुस् त, यहाँनिर चाहिँ अल्पविराम दिएको छ, कमा दिएको छ। अनि 848 भाइ बहिनीहरूलाई यो त भन्न आउँछ होला, 1 10 100 1000 भन्न आउँछ है तपाईहरुलाई हो। यस्तै गरेर दशमलव हेर्नुस् त, यहाँ एउटा बिन्दु देखाइएको छ। यो बिन्दुलाई चाहिँ हामीले चाहिँ नेपालीमा दशमलव भन्ने है। अनि दशमलव पछाडि हामीले 86 भनेर भन्नुपर्छ है। 86 मिटर छ। ल भाइ बहिनीहरूले नमिलेकोलाई मिलाउनु भयो होला। ल स्याबास भाइ बहिनीहरूलाई। अब यहाँ हेर्नुस् त, मैले तपाईहरुलाई केही चित्र देखाइरहेको छु। यो चित्र हेरेर चाहिँ यहाँ के देखिएको छ अब भन्नुपर्छ है त। के देखिराख्नु भएको छ होला भाइ बहिनीहरूले? हो हेर्नुस् त, यहाँ त मृगका बच्चाहरू छन् हो, दुईटा बच्चा छ। यो त माउ जस्तो छ है, मृग नै जस्तो छ है। यो चाहिँ मृगको बच्चा, मृगको बच्चालाई हामी शावक भन्छौँ हो। उनीहरू के गर्दैछन्? जङ्गलमा चरिरहेका छन्। हामीले वाक्य बनाउनु पर्छ है भाइ बहिनीहरू। अनि जङ्गलमा चरिरहेका छन्। हेर्नुस् त, जङ्गल कस्तो छ? हरियाली छ है, हरियो छ जङ्गल त। अनि जङ्गलको बिचमा हेर्नुस् त, के बगिरहेको देख्नु भएको छ तपाईहरुले? नदी बगिरहेको छ। हेर्नुस् त, यहाँ माथि त के रहेछ? झरना माथिबाट झरिरहेको रहेछ हो। अनि अरू के देख्नुभयो होला भाइ बहिनीहरूले? भन्दै हुनुहुन्छ है तपाईहरु पनि। यहाँ त हेर्नुस् त, हिमाल देखिरहेको रहेछ। सायद सगरमाथा पनि हुन सक्छ है, अरू हिमाल पनि हुन सक्छन्। हामीले यहाँ हिमाल पनि देखिरहेका छौँ। वन जङ्गल पनि हरियाली रहेछ। मृगका बच्चाहरू चरिरहेका रहेछन्। अनि नदी पनि रहेछ जङ्गलको बिचमा है। बिचमा नदी बगिरहेको रहेछ। अनि हेर्नुस् त, यो मृगको बच्चाले त यहाँ पानी पिइरहेको रहेछ, पानी खाइरहेको रहेछ। उसलाई घाँस खाँदा खाँदा चढ्दा चढ्दा चाहिँ तिर्खा लाग्यो होला हैन, त्यही भएर पानी पिइरहेको छ। भाइ बहिनीहरूले पनि यस्तै जे देख्नु भएको छ नि, चित्र हेरेर हामीले धेरै वाक्यहरू बनाउन सिक्नुपर्छ है। अब हेर्नुस् त भाइ बहिनीहरू, अब हामी एउटा रमाइलो खेल खेल्नुपर्छ है। कस्तो खेल खेल्ने होला त भाइ बहिनीहरू? अन्तिम अक्षरबाट म तपाईहरुलाई शब्द देखाउँछु हैन। शब्दबाट चाहिँ शब्दको अन्तिम अक्षरबाट बन्ने 10 वटा शब्द हामीले बनाउन सिक्ने है त। ल त भाइ बहिनीहरू हेर्नुस् त, जस्तै पहाड भनेको छ हो। पहाडको अन्तिम अक्षर के होला त भाइ बहिनीहरू? के हुन्छ होला भन्नुस् त? पहाडको ड हो। डबाट हामीले अर्को नयाँ शब्द बनाउनु पर्यो। ल बनाउनुस् त भाइ बहिनीहरू छिटो छिटो। सबैले भन्दै हुनुहुन्छ है, कसैले के भन्दै हुनुहुन्छ है। भाइ बहिनीहरूलाई त आउँछ। के हुन्छ होला भाइ बहिनीहरू? ल मैले त हेर्नुस् त के बनाएँ? डमरू बनाएँ हो। अब फेरि हामीले अन्तिम अक्षर कुन हो त डमरूको?
रु हो। स्याबास भाइ बहिनीहरू, रुबाट फेरि अर्को नयाँ शब्द बनाऊ त। आहा, कति रमाइलोसँग बनाइराख्नु भएको छ है। आहा, हेर्नुहोस् त, रुमाल, मैले त रुमाल बनाएँ, तपाईँहरूले यस्तै धेरै बनाउनु भएको होला। त्यस्तै अब रुमालको अन्तिम अक्षर कुन हो त भाइ बहिनीहरू? ल हो। लबाट हामीले फेरि अर्को शब्द बनाउने। के बनाएको छु मैले, हेर्नुहोस् त, लहरो। हेर्नुहोस् त, ल अन्तिम अक्षर, लबाट हेर्नुहोस् त्यहाँ लहरो भन्यो। अब लहरोको अन्तिम अक्षर कुन हो? रो हो। स्याबास। अब हामीले रोबाट फेरि हेर्नुहोस् त, रोबाट के बनेछ हेर्नुहोस् त, अन्तिम अक्षर रो, रोबाट यहाँ हेर्नुहोस् त रोग है। अरू धेरै शब्दहरू पनि हुन्छन् भाइ बहिनीहरू। रोगको अन्तिम अक्षर ग। स्याबास। हेर्नुहोस् त, गबाट अर्को शब्द बनाएको हेर्नुहोस् त, गहना हो। गहनाको अन्तिम अक्षर ना। नाबाट फेरि अर्को नयाँ शब्द बनाऊँ त। बनाउनु भयो तपाईँहरूले पनि, हेर्नुहोस् त, मैले त नाम्लो बनाएँ है। भाइ बहिनीहरूलाई थाहा छ है, नाम्लो भनेको त हामीले भारी बोक्दाखेरि नाम्लो प्रयोग गर्छौँ। त्यस्तै नाम्लोको अन्तिम अक्षर के रहेछ हेर्नुहोस् त, लो। लोबाट फेरि अर्को नयाँ शब्द बनाऊँ, हेर्नुहोस् त, लोभी है। लोबाट लोभी हुँदो रहेछ। लोभीको अन्तिम अक्षर के रहेछ? भी। भीबाट त हेर्नुहोस् त के बनाएँ मैले? भीमसेन है। तपाईँहरूले सुन्नुभएको छ होला, भीमसेन थापा नेपालका पहिलो प्रधानमन्त्री हुन् भनेर है। भीमसेन हो। हेर्नुहोस् त, भीमसेनको अन्तिम अक्षर के रहेछ? न। नबाट फेरि हामीले अर्को नयाँ शब्द बनाऊँ त, नरिवल। हेर्नुहोस् त, अन्तिम अक्षर न, नबाट नरिवल। यस्तै भाइ बहिनीहरूले अन्तिम अक्षरबाट धेरै शब्दहरू बनाउन सक्नुहुन्छ। यसरी हामीले नयाँ नयाँ शब्दहरू बनाउँदै हामीले सिक्यौँ भने खेल खेल्दै रमाइलो गर्दै धेरै शब्दहरूलाई हामीले बनाउन आउँछ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब म एउटा तपाईँहरूलाई कथा सुनाउँछु है। यो तपाईँहरूको किताबमा पनि छ यो कथा। यो कथा सुनेर तपाईँहरूले मैले सोधेको प्रश्नको उत्तर भन्नुपर्छ है त। पूर्णबहादुर नाम गरेको एउटा किसान थियो। उसको छोराको नाम कर्णबहादुर थियो। हेर्नुहोस् है, पूर्णबहादुर चाहिँ बाबाको नाम अनि कर्णबहादुर चाहिँ उसको छोराको नाम। पूर्णबहादुरले घर नजिकै सुन्तलाको एउटा बिरुवा रोपेको थियो। के को बिरुवा रोपेको थियो रे भाइ बहिनीहरू? सुन्तलाको बिरुवा रोपेको थियो। पूर्णबहादुर दिनदिनै सुन्तलाको बिरुवामा पानी हाल्थ्यो। पूर्णबहादुर भनेको को हो रे भाइ बहिनीहरू? बाबा है, बुवा। कर्णबहादुरको बुवा चाहिँ पूर्णबहादुर। उहाँले चाहिँ के गर्नु हुँदो रहेछ? सुन्तलाको बिरुवामा चाहिँ रोपेपछि त पानी हाल्न पर्यो, दिनदिनै पानी हाल्नु हुँदो रहेछ। सुन्तलाको बिरुवा भने हरियो नभएर पहेँलो हुँदै गयो अरे हो। हेर्नुहोस् त, यहाँ पूर्णबहादुर हो बुवा हुनुहुन्छ अनि कर्णबहादुर छोरा हुनुहुन्छ। यी नजिकै हेर्नुहोस् त, घरको नजिकै सुन्तलाको बिरुवा रोपेको रहेछ। तपाईँहरूले चित्रमा देखिरहनु भएको छ। अब यस पछाडि के भएछ हेर्नुहोस् त, पूर्णबहादुरले छोरालाई भन्यो, यो बिरुवा सर्दैन क्या रे? अनि कर्णबहादुरले भन्यो, हो बुबा, यो बिरुवा सर्दैन, यसले जरा हालेकै छैन। पूर्णबहादुरले सोध्यो, जरा हालेको छैन भन्ने कसरी थाहा पाइस्? कर्णबहादुरले भन्यो, म दिनदिनै उखेलेर यसको जरा हेर्छु अनि फेरि रोपिदिन्छु अरे। ल हेर्नुहोस् त, त्यसरी दिनदिनै त्यो रोपेको बिरुवालाई उखेल्दै होइन, त्यसको जरा हेर्दै फेरि रोपिदियो भने सर्छ होला त? सर्दैन होला, सर्दैन है, त्यो त मरिहाल्छ। एकचोटि बिरुवा रोपेपछि के गर्नुपर्छ? त्यसलाई हल्लाउनु हुँदैन, त्यसलाई चलाइराख्नु हुँदैन, बरु हामीले सर्नको लागि पानी हालिराख्नुपर्छ। ल भाइ बहिनीहरू, अब प्रश्नको उत्तर भन्नुहोस् है त मलाई। बिरुवा सर्नु भनेको के हो त भाइ बहिनीहरू? ल भन्नुहोस् त। भन्नुभयो, स्याबास भाइ बहिनीहरू। बिरुवा सर्नु भनेको जरा हाल्नु हो, हरियो हुँदै जानु हो है। तर सुन्तलाको बिरुवा कस्तो भएको थियो? पहेँलो हुँदै गएको थियो। किन होला भाइ बहिनीहरू? स्याबास। पूर्णबहादुरले
के अरे कर्णबहादुरले के गरेको थियो? सुन्तलाको बिरुवालाई उखेल्दै जरा हेर्दै अनि फेरि रोप्दै गरिदिन्थ्यो। त्यही भएर पहेँलो हुँदै गएको थियो। त्यसरी बिरुवा सर्छ त? सर्दैन। बिरुवा सर्नु भनेको त जरा हाल्नु होइन, जराले चाहिँ माटोलाई समाउनु अनि हरियो हुँदै जानु पो रहेछ। त्यस्तै गरेर अर्को प्रश्न है त, सुन्तलाको बिरुवा नसर्नुको कारण पूर्णबहादुरले कसरी थाहा पायो? कसरी थाहा पाएको थियो भाइ बहिनीहरू? हो, पूर्णबहादुरले सुन्तलाको बिरुवा नसर्नुको कारण चाहिँ कर्णबहादुरले बिरुवा दिनदिनै उखेल्दै जरा हेर्दै रोपिदिन्छु भनेकोले थाहा पायो होइन। कर्णबहादुर भनेको त पूर्णबहादुरको छोरा हो। आफ्नो छोराले चाहिँ भनेपछि थाहा पायो कि मैले दिनदिनै बिरुवा उखेल्छु अनि त्यसको जरा हेर्दै अनि फेरि रोपिदिन्छु भनेको भएर चाहिँ पूर्णबहादुरले बिरुवा नसर्नुको कारण थाहा पायो। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् है, यहाँ मैले चित्र देखाएको छु भाइ बहिनीहरू। के को चित्र? तपाईँहरूले अनुमान गरिसक्नुभयो, डाँफेको चित्र हो भाइ बहिनीहरू। यो चित्र हेरेर अघि हामीले अर्को चित्र हेरेका थियौँ नि, त्यस्तै गरेर हामीले वाक्य बनाउने है त पहिला। ल यसलाई म पहिले वाक्य बनाउँछु, हेर्नुहोस् त भाइ बहिनीहरू। डाँफे हाम्रो राष्ट्रिय चरा हो कि होइन भाइ बहिनीहरू? हाम्रो राष्ट्रिय चराको नाम के हो? डाँफे हो। डाँफे हेर्नुहोस् त, कति राम्रो देखिरहनु भएको छ है। यस्तै गरेर अर्को हेर्नुहोस् त, डाँफे हिमाली तथा पहाडी क्षेत्रमा पाइन्छ। हिमाली भेगमा अथवा पहाडका केही भागहरूमा यो डाँफे भन्ने चरा पाइन्छ, तराईमा पाइँदैन हो। जहाँ अलिक चिसो छ होइन, त्यस्तो ठाउँमा चाहिँ डाँफे चरा पाइन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, डाँफे 6 वर्षदेखि 8 वर्षसम्म बाँच्न सक्छ। यो अनुमान हो भाइ बहिनीहरू। 6 वर्ष अथवा 8 वर्षसम्म बाँच्न सक्छन् भाइ बहिनीहरू है। त्यस्तै अर्को वाक्य डाँफेको बारेमा भन्छ है। डाँफेको शरीरमा धेरै प्रकारका रङ हुन्छन्। हेर्नुहोस् त, यहाँ हामीले देखिरहेका छौँ नि, चित्र हेरेर भन्ने हो। हामीले जे देखेका छौँ, जे हामीले जानेका छौँ त्यो कुरा भन्ने हो। हेर्नुहोस् त, कति धेरै रङहरू छन् है। हामीले डाँफेलाई नवरङ्गी डाँफे पनि भनिन्छ है भाइ बहिनीहरू। अब हेर्नुहोस् त अर्को, डाँफे एक सुन्दर चरा हो। डाँफे चरा हो नि, कति राम्रो छ डाँफे होइन। त्यसैले डाँफे एक सुन्दर चरा हो भनेर वाक्य बनायौँ। यस्तै गरेर हामीले अरू पनि थाहा पाएका वाक्यहरू छन् भने बनाउँदै जानुपर्छ है त। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, तपाईँहरूको पाठ्यपुस्तकमा के को चित्र दिएको छ? किताबमा के को चित्र दिएको छ? सगरमाथा हिमालको चित्र दिएको छ। यसलाई पनि मैले जसरी डाँफेको बारेमा मैले वर्णन गरेर वाक्य बनाएँ त्यस्तै गरेर वाक्य बनाऊ है त। ल भन्नुहोस् त भाइ बहिनीहरू, संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो। अब यो चित्रलाई हामीले वाक्य बनाउनु पर्यो के होइन भन्नुहोस् त। हो, त्यस्तै भाइ बहिनीहरू, सगरमाथाको उचाइ 8848.86 मिटर छ। ठिक। अर्को फेरि बनाउँ त भाइ बहिनीहरू, सगरमाथा हाम्रो देशको गौरव हो, हाम्रो देशको मान हो, इज्जत प्रतिष्ठा हो, जसले हामी नेपालीहरूको शिर उच्च राखिदिएको छ, संसारभरि हामी नेपालीको पहिचान गराएको छ हो। त्यस्तै अर्को वाक्य हेर्नुहोस् त, सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने भनेको चढ्ने के, हिमाल पनि चढिन्छ नि त होइन। सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। त्यस्तै गरेर अर्को, सगरमाथा हिमालको नामबाट सगरमाथा राष्ट्रिय निकुञ्जको नाम राखिएको छ हो कि होइन भन्नुहोस् त। हो, हामीले जे जानेका छौँ त्यसरी वाक्य बनाउने। हेर्नुहोस् त, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेको छ। ल यस्तै गरेर हामीले चित्र हेरेर वर्णन गर्न सिक्नुपर्छ है त भाइ बहिनीहरू। आजको कक्षामा हामीले भाइ बहिनीहरू सगरमाथा पाठको अभ्यासमा रहेर हामीले छलफल गऱ्यौँ। प्रश्नको उत्तर कसरी लेख्ने ती कुरा पनि हामीले सिक्यौँ। अशुद्ध शब्दहरूलाई हामीले शुद्ध बनाउन पनि सिक्यौँ। चित्र हेरेर हामीले कसरी वर्णन गर्ने रहेछ भन्ने कुरा पनि सिक्यौँ। धेरै कुराहरू सिक्यौँ भाइ बहिनीहरू। अनि शब्दको अन्तिम अक्षरबाट हामीले नयाँ नयाँ शब्दहरू बनाउन पनि हामीले सिक्यौँ भाइ बहिनीहरू है। तपाईँहरूले
यो सबै अभ्यासहरू गरेर आफ्ना शिक्षक तथा अभिभावकहरूलाई देखाउनुहोस् भन्दै आजको कक्षामा भाइ बहिनीहरू यति नै। फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।